नमस्कार, स्वागत छ। अहिले हामी इन्फिटको ग्राफिक्स पेजमा छौँ। यसमा अब हामी हु वी आर भन्ने अप्सन अघिल्लो भिडियोमा कम्प्लिट गरिसकेका छौँ। त्यसै गरिकन अब हामी प्रोजेक्ट भन्ने अप्सन यसलाई कसरी अध्यापन गर्ने, कसरी सिक्ने, कसरी बुझ्ने भनेर हामी यसमा सिक्नेछौँ। हामीले सुरुमा यसमा कम्प्लिट प्रोजेक्ट भन्ने अप्सनलाई क्लिक गरिसकेपछि देख्न सक्छौँ यहाँनिर एउटा प्रोजेक्ट डमी प्रोजेक्ट देखिएको छ। अलरेडी प्रोजेक्टको नाम देखिएको छ, प्रोजेक्टसँग रिलेटेड तस्बिर देखिएको छ। त्यसै गरी तलपट्टि लर्न मोर भन्ने अप्सन छ। यो कुरालाई कसरी नयाँ प्रोजेक्टहरू एड गर्ने भनेर हामी सिक्नेछौँ यस भिडियोमा। सुरुमा हामी ड्यासबोर्डमा आउँछौँ। ड्यासबोर्डमा आइसकेपछि यहाँ देख्न सक्छौँ प्रोजेक्ट भन्ने अप्सन छ। प्रोजेक्ट भन्ने अप्सनमा आइसकेपछि अल प्रोजेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नेछौँ हामी। क्लिक गरिसकेपछि एड न्यू पेज भन्ने छ, यसमा क्लिक गर्दा हामी देख्छौँ यहाँनिर एड न्यू प्रोजेक्ट, नयाँ प्रोजेक्ट एड गर्ने अप्सन खुल्छ। यहाँनिर हामीले देख्न सक्छौँ सशर्ती हेर्दा थुप्रै अप्सनहरू छन्। यो अप्सनहरू अध्यापन गर्नुपर्ने हुन्छ हामीले नयाँ प्रोजेक्ट एड गर्दा। सुरुमा हामीले प्रोजेक्टको टाइटल एड गर्नुपर्ने हुन्छ, जस्तै ग्रिन रिकभरी। ग्रिन रिकभरी 2080 यो प्रोजेक्टको नाम राख्यौँ हामीले। सोही नाम यहाँनिर प्रोजेक्ट टाइटल भन्ने अप्सनमा पनि राख्यौँ। प्रोजेक्ट टाइटल भन्ने अप्सनमा राखिसकेपछि हामीले एउटा प्रोजेक्टको फेचरिट इमेज राख्नुपर्ने हुन्छ। प्रोजेक्टलाई रिप्रेजेन्टेटिभ गर्ने खालको कुनै पनि तस्बिर राख्दा हुन्छ। सकभर इमेजहरू प्रयोग गर्दा भने हाई क्वालिटीकै इमेजहरू प्रयोग गर्नुपर्छ। इमेज एड गर्ने तरिका सिम्पल छ। एड न्यूमा गयो भने यहाँनिर प्रोजेक्टसँग सम्बन्धित सामग्री हामीले यसरी सहजै रूपमा सेलेक्ट गर्न सक्छौँ। सेलेक्ट गरिसकेपछि यहाँनिर यो प्रोजेक्ट इमेज देखिन थाल्छ। प्रोजेक्ट ब्याकग्राउन्ड भन्ने अप्सन छ, यसमा हामीले प्रोजेक्टको ब्याकग्राउन्डहरू लेख्नुपर्ने हुनेछ। प्रोजेक्टको ब्याकग्राउन्ड भनेको प्रोजेक्टको डिटेल्सहरू भन्दा पनि प्रोजेक्टको बारेमा एबाउट प्रोजेक्ट त्यसको बारेमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। हामी यसमा चाहिँ डमी कन्टेन्टहरू, डमी टेक्स्ट युज गर्नेछौँ। यसमा अहिलेको लागि भने यो उदाहरणका लागि मात्र भएका कारण डमी कन्टेन्ट प्रयोग गरिएको छ। यसमा पनि हामीले विभिन्न डिजाइन सहित हामीले विभिन्न अप्सनहरू यो एडिटरको प्रयोग गरेर विभिन्न तरिकाले यसलाई लेख्न सक्छौँ। त्यो लेखिसकेपछि मेजर एचिभमेन्ट भन्ने अप्सन छ। भनेको यो एचिभमेन्ट भनेको उद्देश्यहरू, त्यो प्रोजेक्टबाट यदि कम्प्लिट प्रोजेक्ट हो भने त्यहाँबाट प्राप्त एचिभमेन्टहरू हामीले यहाँ लिस्ट आइटममा लेख्नुपर्ने हुन्छ। जस्तै मैले लिस्ट आइटम लेख्ने तरिका अघि नै भनेको थिएँ। यहाँनिर क्लिक गरेर हामीले यसरी लिस्ट आइटम थप्दै जान मिल्नेछ। लिस्ट 3, लिस्ट 4 यसरी थप्दै जानेछौँ। अनिवार्य रूपमा हामीले लिस्ट आइटममा लेख्नुपर्ने छ एचिभमेन्टहरू भने यसरी हामीले लेखेको यो लिस्ट आइटममा लेखेको एचिभमेन्टहरू यहाँ हुनेछ। त्योभन्दा तलपट्टि प्रोजेक्ट डिटेल भन्ने अप्सन छ। प्रोजेक्ट डिटेल्स अप्सनमा सुरुमा छ प्रोजेक्ट स्ट्याटस भनेको अहिले प्रोजेक्टको अवस्था यदि सकिसकेको हो भने कम्प्लिट अवस्थामा छ, यदि एक्टिभ नै छ भने एक्टिभ छ। यदि यो प्रोजेक्ट एक्टिभ हो भने एक्टिभ लेख्नुपर्ने हुन्छ। यदि कम्प्लिट छ भने कम्प्लिटेड भनेर लेख्नुपर्ने हुन्छ। यदि कम्प्लिटेड हो भने यो कम्प्लिट भइसक्यो हो भने यहाँनिर अब कम्प्लिट डेट भन्ने छ। यो कम्प्लिट डेटहरू हामीले यसरी सेलेक्ट गर्न सक्छौँ। जस्तो 2024 फेब्रुअरीमा यो सकिसकेको थियो भने फेब्रुअरी कति तारिक 2 तारिकमा सकिसकेको थियो। फेब्रुअरी 2 2024मा प्रोजेक्ट सकिएको थियो। स्टार्ट कहिले भएको थियो भन्दा
2020 जनवरीमा यो सुरु भएको थियो। जनवरी 1 बाटै सुरु भएको थियो मानौँ। यसरी हामीले डेट चुज गरेका छौँ। डेट चुज गरिसकेपछि प्रोजेक्ट आइडी हामीले यहाँनिर फिल गर्नुपर्ने हुन्छ। न्युमेरिकलमा प्रोजेक्टको आइडी छ। यसरी प्रोजेक्ट आइडी फिट गरिसकेपछि हामी यहाँनिर लेख्नुपर्ने हुन्छ फोकस एरिया भनेको छ प्रोजेक्ट जुन क्षेत्रमा जुन लोकेसनमा सञ्चालन गरिएको थियो त्यही लोकेसनबारे हामीले 100-200 वटा वर्डमा लेख्न सक्छौँ। अथवा सिधै हामीले जुम्ला, कालीकोट, हुम्ला, डोल्पा भनेर जुन जुन जिल्लामा सुचारू गरिएको छ, जुन जुन जिल्लाको लोकल गभर्मेन्टमा सुचारू गरिएको छ त्यही कुराहरूलाई हामीले यहाँनिर थोरै एक्सप्लेन गरेर पनि लेख्न सक्छौँ। त्यति लेखिसकेपछि सोर्स अफ फन्डिङ भन्ने छ। कुन संस्थाहरूबाट वा कुन इकाइहरूबाट फन्डिङ लगिएको हो वा फन्डिङ प्राप्त भएको हो त्यो संस्थाको नामहरू यहाँनिर हामीले लेख्नुपर्ने हुन्छ। त्यसै गरी सहकार्य चाहिँ कोसँग भएको छ, स्थानीय तहसँग अथवा अन्य संस्था, एनजिओ, आइएनजिओ जोसँग भएको छ उक्त संस्थाको नाम यहाँनिर लेख्नुपर्ने हुन्छ। यदि एकभन्दा बढी छन् भने कमा दिएर एउटा लेखेर अर्कोलाई कमा स्पेस दिएर अर्कोलाई लेखेर पुनः कमा लेख्दै जानुपर्ने हुन्छ। र उक्त प्रोजेक्टमा कति बजेट प्रयोग भएको थियो, कति बजेट हो उक्त प्रोजेक्टको, प्रोजेक्ट यहाँनिर खुलाउनु पर्ने हुन्छ करेन्सी सहित। त्यसै गरी त्योभन्दा तलपट्टि देख्न सक्छौँ प्रोजेक्ट ग्यालरी भन्ने अप्सन छ। प्रोजेक्ट ग्यालरी भनेको चाहिँ जहाँ हामीले प्रोजेक्टसँग सम्बन्धित ग्यालरी इमेज तस्बिरहरू, त्यहाँ भएका एक्टिभिटिजहरू सम्बन्धित इमेज फाइलमा भएका तस्बिरहरू यहाँनिर देखाउन मिल्नेछ। त्यसका लागि एड टु ग्यालरी भन्ने अप्सन छ। एड टु ग्यालरीमा क्लिक गरेर हामीले सम्बन्धित प्रोजेक्टलाई रिप्रेजेन्टेटिभ गर्ने खालका तस्बिरहरू सेलेक्ट गरेर हामीले एड गर्यौँ भने यहाँनिर यसरी ग्यालरी भएर देखिनेछ। हामीले यसरी यहाँनिर बजेट पनि राखेका छौँ, संस्था पनि राखेका छौँ। फोकस एरियामा पनि हामीले थोरै डमी कन्टेन्ट नै युज गर्नुपर्ने भएको छ। यसरी यो जानकारीहरू भर्दै गइसकेपछि अब तलपट्टि छ फोकल पोइन्ट डिटेल्सहरू देखाउनु पर्ने हुन्छ यहाँनिर भने। त्यसको लागि पोर्टफोलियो म्यानेजर भनेको जस्तो क्यानफिट फोकल पोइन्ट डिटेल्स भनेको छ यो प्रोजेक्टको डिटेलबारे बुझ्नका लागि यदि सम्पर्क गर्नुपर्ने भयो भने, कुनै जानकारी लैजानुपर्ने भयो भने फोकल पर्सन जो छ संस्थाको भनेको क्यानफिटको तर्फबाट त्यसको जानकारीहरू यहाँनिर हामीले राख्नुपर्ने हुन्छ। हेड अफिस भनिएको छ, जस्तो संस्थाको हेड अफिसको लोकेसनहरू डिटेल खुल्ने गरिकन यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै काठमाडौँ पुतली सडक 32 कुनै मार्ग 12 यसरी भनेर राखेका छौँ। संस्थाको टेलिफोन नम्बर राख्नुपर्ने हुन्छ यहाँनिर, जस्तै 0015225 यसरी राख्यौँ। यहाँनिर हामीले संस्थाको इमेल राख्न सक्छौँ। इमेल राखिसकेपछि प्रोजेक्ट फोकल पर्सनको पनि डिटेलहरू राख्न पर्ने हुन्छ। यहाँनिर प्रोजेक्ट म्यानेजर भनेर लेखिएको छ, यो बुझ्नका लागि मात्रै हो, जसलाई सम्पर्क गरेर हामी बुझ्न सक्छौँ। उसैको डिटेल्सहरू राख्नुपर्ने छ। जस्तै शिवकुमार श्रेष्ठ भनेर छ भने उहाँको सम्पर्क नम्बर राख्नुपर्ने हुन्छ। सम्पर्क नम्बर हामीले राखेका छौँ। त्यसै गरी उहाँको इमेल पनि राख्न सकिनेछ। यसै गरी इमेल राख्यौँ भने इमेल देखिन थाल्नेछ यहाँनिर। यसरी सम्पूर्ण जानकारीहरू भरिसकेपछि हामी
राइट साइडमा देख्न सक्छौँ, यहाँनिर टप राइट साइडमा। यो प्रोजेक्ट यदि कम्प्लिट प्रोजेक्ट हो भने हामीले कम्प्लिट प्रोजेक्टमा क्लिक गर्नेछौँ, टिक लगाउनेछौँ। यदि यो अहिले सञ्चालनमा भइरहेको प्रोजेक्ट हो भने सञ्चालन अनगोइङ प्रोजेक्टमा टिक लगाउनेछौँ। जस्तै अहिले भने हामीले अनगोइङ प्रोजेक्टमा टिक लगाएका छौँ। यति गरिसकेपछि माथिपट्टि पब्लिस भन्ने अप्सन छ। पब्लिस अप्सनमा क्लिक गर्यो भने यहाँनिर यो टेलिफोन नम्बरमा एरर देखाएको छ। एरर देखाउनुको कारण हामीले टेलिफोन नम्बर भने न्युमेरिकलमा मात्रै लेख्न पर्ने हुन्छ, अङ्कमा मात्रै। कुनै पनि मैले यहाँनिर मिडिल स्पेस रो लगाएको थिएँ, त्यसैले अहिले मानेन, त्यसलाई हटाइदिएको छु अहिले भने। यो हटाइसकेपछि पुनः पब्लिसमा क्लिक गर्यो भने पब्लिस यो हाम्रो नयाँ प्रोजेक्ट पब्लिस भइसकेको छ। यहाँनिर देख्यौँ भने ग्रिन रिकभरी 2080 भनेर नयाँ प्रोजेक्ट यहाँनिर एड भएको छ। हामीले यसलाई देख्न सक्छौँ, हामीले प्रोजेक्ट एड गरेका थियौँ, हामीले यो अनगोइङ प्रोजेक्टमा राखेका थियौँ, त्यसैले देख्न सक्छौँ। अनगोइङ प्रोजेक्टमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्छौँ ग्रिन रिकभरी प्रोजेक्ट भनेर यहाँनिर नयाँ प्रोजेक्ट देखिन थालेको छ। हामीले यो प्रोजेक्टलाई लर्न मोरमा क्लिक गऱ्यौँ भने थप यो प्रोजेक्टको डिटेलहरू यहाँ यसरी खुलेको छ। यहाँनिर शीर्षक देखिएको छ, यहाँनिर प्रोजेक्टको ब्याकग्राउन्ड एड गरेका थियौँ हामीले डमी कन्टेन्टको रूपमा, त्यो देखिएको छ। त्यसै गरी मेजर एचिभमेन्ट भन्ने अप्सन छ, हामीले लिस्ट आइटममा एड गरेका थियौँ, यहाँनिर लिस्ट आइटममा देखिएको छ। त्यसै गरी प्रोजेक्ट डिटेल भन्ने अप्सनमा देख्न सक्छौँ, प्रोजेक्ट स्ट्याटस कम्प्लिट छ, प्रोजेक्ट आइडी, प्रोजेक्ट पिरियड भन्ने अप्सन छ, अनि फोकस एरिया भन्ने अप्सन छ। त्यसै गरी सोर्स अफ फन्डिङ भन्ने छ, इम्प्लिमेन्ट पार्टनर भन्ने छ, त्यसै गरी बजेटिङको कुराहरू छ यहाँनिर देख्न सक्छौँ। कन्ट्याक्ट डिटेल भन्ने अप्सन लास्टमा एड गरेका थियौँ, जुन कन्ट्याक्ट डिटेलहरू जस्तो किनफिटको संस्थाको तर्फबाट फोकल पर्सनको डिटेलहरू यहाँनिर देखिएको छ भने प्रोजेक्टको तर्फबाट फोकल पर्सनको डिटेलहरू यहाँनिर देखिएको छ। यही डिटेलहरूबाट डिटेलहरू देखिएको छ। यसरी हामीले त्यहाँनिर अपडेट गरेको, त्यहाँनिर एड गरेको डेटाहरू सबै फ्रन्ट एन्ड युजर इन्टरफेसमा यहाँनिर देखिएको छ। यसै गरिकन हामीले प्रोजेक्ट कम्प्लिट प्रोजेक्ट पनि देखाउन सक्छौँ, एड गर्न सक्छौँ, र अनगोइङ प्रोजेक्टहरू पनि यहाँनिर देखाउन सक्छौँ हामीले। यदि प्रोजेक्टमा भएको डेटाहरू पुनः एडिट गर्नुपर्ने अप्सन छ भने हामीले यही प्रोजेक्ट अप्सनमा गएर जस्तो यहाँनिर जुन प्रोजेक्ट एडिट गर्नुपर्ने हो त्यसमा एडिट गर्ने एडिट अप्सनमा क्लिक गरेर हामीले पुनः हामीले अघि अद्यावधि गरेको जानकारीहरू पुनः अपडेट एडिट गर्न सक्छौँ। अरू अप्सन भनेको यसमा क्विक एडिट छ, क्विक एडिटमा डेटहरू अथवा हामीले यो प्रोजेक्टमा पासवर्ड पनि सेट गर्न सक्छौँ है। पासवर्ड भनेको प्राइभेट पनि राख्न सक्छौँ। यो क्विक एडिट अप्सनमा गएर यसरी प्राइभेटमा क्लिक गरेर डेटहरू पनि छ, यो टाइटलहरू स्लोगनहरू यहाँनिर एडिट गर्न सक्छौँ। प्रोजेक्ट क्याटेगोरिज पनि यहीँबाट चुज गर्न पनि सक्छौँ। यो क्विक अप्सनको मतलब त्यो हो। यदि डिलिट गर्नुपर्ने छ भने ट्रस्टको अप्सन यहाँनिर छँदैछ। यति गरेपछि प्रोजेक्ट अप्सनमा हामीले यसलाई अपडेट गर्न, अद्यावधि गर्न, एड गर्न सक्छौँ भन्ने आशा छ। धन्यवाद।